बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङडोल यहाँहरूको साथमा कार्यक्रममा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, थेरावादा र महायाना बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। धन्यवाद। कार्यक्रममा स्वागत छ। भवतु सब मङ्गलम। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो साथमा आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रियाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हिजो भर्खरै मात्रै हामीले हिजोको कार्यक्रममा पारमिताको विषयमा कुराकानी गरेका थियौँ। अवश्य पनि यहाँहरूले पारमिता भनेको के हो भन्ने विषयमा बुझ्नुभयो भन्ने आशा छ। भने आजको हाम्रो विषय रहेको छ दान पारमिता भनेको के हो। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। म आजको विषयलाई लिएर पहिलो प्रश्न गर्न चाहन्छु। आजको कार्यक्रममा सुरु गर्न चाहन्छु पहिलो प्रश्नमा हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, दान पारमिता भन्नाले दान भनेको के हो, यसलाई कसरी बुझ्न सकिन्छ सरल भाषामा बताइदिनुहोस् न। धन्यवाद। दान शब्द अति महत्त्वपूर्ण शब्द हो। दान शब्दले नै बुझिन्छ के भन्ने कुरो। दान भन्नुले नै दिनु, कसैलाई दिनु, त्याग गर्नु, लोभ नगर्नु, क्लेशबाट मुक्त हुनु। अनि एकतर्फ त्यो हो भने दान एक पवित्रता, दान गरेर नै राम्रो पुण्य संस्कार बनाउन सकिन्छ। त्यसैले दान अति महत्त्वपूर्ण छ। दानमा हामीले भन्न सकिन्छ दानले धेरै कर्म संस्कारहरू राम्रो बनाउन सकिन्छ। दानले मान्छे पवित्रता बन्न सकिन्छ। भन्छन् नि, स्नान गरेर चख्याउँछ भने जस्तै दानले पनि चित्त रूपी, संस्कार रूपी, क्लेश रूपीमा, लोभ रूपीमा सफा निर्मल बनाइदिन्छ। आफूसँग भएको, आफूले प्रयोग गरेको, आफूलाई चाहिने कुरामा ज्यादा लोभ नगरिकन कसैको भलोको लागि, कसैको राम्रोको लागि, कसैलाई राम्रो हुन प्रयोगको लागि दिनु नै दान हो। दान हामीले विभिन्न प्रकारबाट दान गर्न सकिन्छ। हाम्रो देशमा मात्र होइन, अन्तर्राष्ट्रियमा नै यो दानको प्रचलन छ। अनि दान गर्नलाई कुनै बुद्धिस्ट मात्रै हुनुपर्छ भन्ने छैन। जसको हृदय चोखो छ, जसमा श्रद्धा छ, भाव छ, भक्ति छ, उसले दान गर्न सकिन्छ। दान कसलाई गर्ने त भन्दाखेरि सके ठुल्ठुला गुरु गुरुमाहरूलाई, लामा गुरु होला, कुनै पनि ठुल्ठुला हाम्रो थेरवादमा भए सङ्घनायक, मास्टरवीर, भिक्षु भिक्षुनीहरूलाई, अनागारिकाहरूलाई, गुरुमाहरूलाई, त्यस्तै गरी श्रावणीहरूलाई दान गर्न सकिन्छ। अनि दान त्यति मात्र होइन, कुनै पनि गरिबलाई पनि दान गर्न सकिन्छ, कुनै विद्यार्थीलाई पनि दान गर्न सकिन्छ। अनि त्यस्तै गरेर कुनै पनि असहाय व्यक्तिलाई पनि दान गर्न सकिन्छ। यसरी दानको एकदम महत्त्व छ। जब हामीले दान गर्दाखेरि त्यो पुण्य पाउने नपाउने अलग्गै छोडिदिनु,
दान गर्न साथै यस्तो आनन्द हुन्छ मैले दिन पाएँ भनेर। कोही पनि भोकाएको व्यक्तिलाई एक छाक दान दिँदाखेरि एकदम मन आनन्द हुन्छ। कोही पनि भिक्षुनी अथवा कुनै पनि ऋषिमुनि प्रवजितहरूलाई एक छाक एक पात्र भरिदिन पाउँदा आनन्द हुन्छ। र यस्तै गरेर बुद्ध शासनमा बुद्ध हुने व्यक्तिलाई सर्वप्रथम त सुजाताले खिर भोजन दान गर्नुभएको थियो। अनि यस्तै गरेर दान दिँदा मन कति आनन्द हुन्छ। तर कसैको लोभले गरेर लिँदा ठग्दा चोर्दा खोज्दा भन्दा पनि हृदय सफा गरेर श्रद्धापूर्वक अरूलाई राम्रो होस् भनेर दान दिँदा धेरै आनन्द हुन्छ। सपोज भनौँ भने हामीले हाम्रो जीवनको रगत एक पोका कुनै पनि रोगीलाई दान दिँदा हामीलाई धेरै आनन्द हुन्छ। त्यसैले दानको हाम्रो जीवनशैलीमा धेरै महत्त्व छ। म अब प्रश्न गुरुजीलाई राख्न चाहन्छु। यही प्रश्न जोड्न चाहन्छु म हजुरलाई। दानको विषयमा भन्नुपर्दाखेरि अनि दानको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई कसरी बुझाइदिनुहुन्छ, यस बारेमा बताइदिनुहोस्। दानका धेरै पक्षहरू गुरुमानले बताउनु भयो। अब दान भनेको आफूले आफूलाई चाहिने कुनै पनि वस्तुलाई त्याग गरेर आवश्यक परेको अरू व्यक्तिहरूलाई दिनु, आवश्यक परेको जीव जन्तुहरूलाई चाहिँ खुवाउनु, यो नै दान हो। अब यसरी दान गर्दाखेरि हामीले दान गरेको फलको आश गर्नु हुँदैन। हामीले एउटै कुरा सोच्नुपर्छ, मैले गरेको दानले अरूको भलो होस्, अरूलाई सहयोग होस्, अरूलाई चाहिँ आपद विपदमा तार्न सकियोस्, अरूको हेतु चाहिँ राम्रो पक्षमा त्यो प्रयोग होस् भनेर गरिने प्रदान गर्ने कार्य नै दान हो। अब यसरी दान गर्ने बेलामा हामीले दानका विविध स्वरूप, विविध वस्तुहरू, विविध किसिम को चाहिँ हामीले महसुस गर्न सकिन्छ। त्यसमा पनि गुरुमाले भनिहाल्नुभयो कि सिद्ध पुरुष आचार्य सिद्धाचार्यहरू जो प्रवचित भएर अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई हामीले दान गर्ने हो। कि अर्को दान भनेको जसलाई अत्यावश्यक पर्छ ती व्यक्तिहरूलाई हामीले अत्यावश्यक कुराहरू वस्तुहरू दिएर मद्दत गर्नु नै दान हो। जस्तै गुरुजी भनौँ दोस्रोको हितको लागि गरिने हामीले जुन पनि चिज जसलाई जे आवश्यक छ त्यसलाई आवश्यकता पुरा गर्नको निम्ति दिने दान चाहिँ त्यसलाई चाहिँ दान भनिन्छ। भने जस्तै हुन्छ नि, अब आफ्नो लागि पनि अब मेरो यो कामना छ, यो चाहिँ पुरा होस् भनेर दोस्रोलाई व्यक्तिलाई कुनैले मानौ अब गुम्बातिर बिहारतिर भयो भोजन दान गर्ने है, अनि लत्ता कपडाहरू दान गर्ने त्यस्तो हुन्छ नि। अनि त्यो चाहिँ कस्तो भने म बिमारी छु, मेरो यो कारणले पूर्वजन्मको क्लेशले अथवा मेरो कर्मले नै यस्तो यस्तो दुःखहरू आफूलाई बिसन्चो हुने, अब आफूमा बाधा विघ्नहरू धेरै आउने भयो भने गुम्बा बिहारहरूमा यसरी दान गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर दिन्छ नि। यो दानलाई चाहिँ कसरी लिन्छ, कस्तो रूपमा लिन्छ? आफ्नो आवश्यकता, आफ्नो चाहिँ सहजता, आफ्नो बिमारी हटोस् भनेर दान गर्नु, म यसलाई उपयुक्त दान मान्दिनँ। दान भनेको अरूको हितको लागि नै हुनुपर्छ। अब तर चाहिँ ठिक उल्टो भइरहेको छ यो। अहिले सबैले चाहिँ दान गर्ने बेलामा, पूजा गर्ने बेलामा कसैलाई दिँदाखेरि मैले दान गरेको पुण्य फलले मेरो कार्यसिद्धि होस् भनेर गर्छन्। यो भनेको त एउटा हिन्दू संस्कारको चाहिँ संस्कार, हाम्रो बौद्ध संस्कारमा भित्रिएको एउटा गर्नै नहुने, हामीले चाहिँ नि सोच्नै नहुने किसिमले गर्ने प्रचलनमा आएको दान पर्यो। त्यसकारण दान भनेको अरूको हितको लागि, जसले कमाउन सक्दैन, जसलाई चाहिन्छ
जसले कमाउनु हुँदैन। जस्तो कि अब हामी त गृहस्थ भिक्षुको रूपमा हुन्छौँ, हामीले कमाउनु पनि हुन्छ, अरूबाट दान प्राप्त गर्नु पनि हुन्छ, हामीले अरूलाई दान दिनु पनि हुन्छ। तर अब जुन चाहिँ अब गुरुमाहरू, थेरवादी भिक्षुनीहरू चाहिँ उहाँहरूको जुन चाहिँ बिहारमा जब प्रवेश गर्नुहुन्छ, गृहस्थ ब्रह्मलाई छोडेर ब्रह्मचर्य त्याग गरेर त्यसपछि उहाँहरूले आफूले कुनै पनि आय आर्जन गर्ने काम गर्नु हुँदैन। त्यो भएपछि हामीले दान भनेको उहाँ श्रद्धेय गुरुमाहरूलाई गर्न सकिन्छ। अर्को भनेको प्रवजित भएका सिद्धाचार्य गुरुहरूले जसको चाहिँ मूल कर्तव्य नै के हुने गर्छ, अरूको शिक्षा प्रदान गर्नुको निमित्त, अरूलाई राम्रो बाटो देखाउनुको निमित्त उहाँहरूले जीवन समर्पण गरेको हुन्छ। अब त्यस्तो अवस्थामा उहाँहरूले कमाउने भन्दा पनि अरूलाई बाटो देखाउनेतिर लाग्छ। अब कमाउनुतिर नलागेपछि खानपानको लागि, बस्नको लागि, अब पोसाकको लागि त चाहिँ उहाँहरूलाई चाहिँ पुर्याउने अरू नै व्यक्ति हुनु पर्यो। त्यस कारणले दान भनेको मेरो लागि होस्, मेरो रोग निको होस्, अथवा मेरो चाहिँ आयु लामो होस्, अथवा मेरो छोराछोरीहरू राम्रो होस् भनेर दान गर्नु त्यो उपयुक्त दान होइन। र यही कुरामा म अर्को एउटा के जोड्न चाहन्छु भने आजकल चन्दा माग्ने, दान माग्ने सङ्घ संस्थादेखि लिएर यो चाहिँ धेरै बिहारहरूले पनि माग्छन्, कुनै चाहिँ मठ मन्दिर बनाउँदाखेरि माग्छन्। अनि के भन्छ भन्दाखेरि 10 लाख दियो भने सुनको तकमा सहित प्रमाणपत्र दिने, सम्मान गर्ने, 1 लाख दियो भने चाँदीको तकमा र चाहिँ प्रमाणपत्र सहित दिने, अनि 50,000 दियो भने आकर्षक फ्रेममा राखेर सम्मान गर्ने भनेर गर्छ। त्यो पनि गलत काम हो। किन भन्दाखेरि दान भनेको कुरा लिने बेला पनि दिने बेला पनि कुनै प्रकारको प्रलोभन र लोभमा फस्नु हुँदैन। अब लोभमा फस्ने भनेको मलाई यस्तो होस् उस्तो होस् भनेर दान गर्ने, अनि प्रलोभनमा फसाउने भनेको अरूलाई अघि भने जस्तै आकर्षित गरेर गराउने दान। त्यस कारणले दान भनेको स्वच्छ चित्त, स्वच्छ हृदयले आफूलाई अत्यावश्यक पैसा, वस्तुहरू, आफ्नो समय, सिपलाई अरूको हितमा प्रयोग गर्नको निमित्त गर्ने, समर्पण गर्ने कुरा नै स्वच्छ दान हुने गर्दछ। दर्शक महानुभावहरू, अहिले हामी कुरा गर्दैछौँ दान भनेको के हो भने यस दान कसरी गर्नुपर्छ, दान गर्नको लागि कस्तो हृदय, कस्तो मन शुद्ध कसरी गर्नुपर्छ, अर्थात् मन शुद्ध हुनुपर्छ दान गर्नको लागि भन्ने विषयमा हाम्रो गुरुजी र गुरुमाले बताइसक्नु भएको छ। यहाँहरूले पनि आजको विषयलाई लिएर, दानको विषयलाई लिएर प्रश्नहरू, जिज्ञासाहरू यहाँहरूको मनमा छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 01-427-53-76 मा फोन गरेर राख्न सक्नुहुनेछ भन्दै म गुरुमालाई फेरि प्रश्न राख्न चाहन्छु। गुरुमा, दान कति प्रकारका हुन्छन्, यस विषयमा बताइदिनुहोस् न। दान त दानै हो आखिर, हैन? तर दानमा पनि प्रकारका छन् केही जुन अरूलाई ल लिनु भनेर श्रद्धापूर्वक दिने दानमा पनि धेरै प्रकारले विभाजित भइरहेको छ। एक त आमिष दान भन्छन्, अनि धर्मदान भन्छन्, अनि अभय दान भन्छन्। जुन आमिष दानमा हामीले आफ्ना वस्तुहरू, सामानहरू, खाद्यान्नहरू, लट्टा कपडाहरू, औषधिहरू, यी कुराहरू दान गर्न सकिन्छ। अनि यी आमिष दानमा प्रायः हाम्रो समाजमा कुनै पनि दान गर्दाखेरि सर्वप्रथम त घरको जुन मुलीहरूले एक मुठी चामल दान गर्ने चलन छ। घरमा कुनै पनि सामान ल्याएमा दानलाई छुट्याउने चलन छ। कतै कतै, सबै घरमा नहोला, तर
जुन व्यक्तिले दानको महत्त्व थाहा छ उसले आफ्नो ढुक्टीबाट चामल एक मुट्ठी, चिउरा एक मुट्ठी अथवा आफूले कमाएको पैसामा केही प्रतिशत दान गर्ने चलन छ। भगवान् तथागतले पनि त्यही भन्नुहुन्छ, तिमीहरू कमाऊ, शुद्धताबाट कमाऊ, तर कमाएको अंशमा पनि केही प्रतिशत दान गर। सके 10% गर, नसके कुनै प्रतिशत दानको लागि छुट्याऊ भन्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण कुरो हो। होला कसैमा श्रद्धा छैन तर नहुनलाई पनि सिकाइदिनु पर्यो। होला कसैमा विश्वासै छैन त्यसलाई पनि सिकाइदिनु पर्यो। होला कसैमा त्यसमा मनै छैन, एकदम लोभ छ, म किन दान गर्ने र, मलाई दान गरेर के हुन्छ र भन्छन्, उनीहरूलाई पनि सिकाइदिनु पर्यो। यो भनेको सत्सङ्गतबाट बन्छ। त्यसैले हाम्रो यो समाजमा दानको महत्त्व छ। अनि यो भयो आमिष दान। अनि त्यहाँबाट धर्मदान भन्नुको नि प्रवचन दिनु, आफूले सिकेका, आफूले जानेका कुराहरू अर्कोलाई भलो होस् भनेर। कसरी भलो होस् भनेर मान्छेहरूको मन चित्त दुखिराखेको हुन्छ। भनौँ न भूकम्पको बेला कसैले डर त्रासले हैरान भइरहेको हुन्छ, के गर्ने कसो गर्ने हुन्छ। कसैमा आफ्नो घरको परिवार बितेर दिक्क भएर अफसोस भइराखेको हुन्छ। कसैमा बिरामी भएर चित्त के गर्नु भइराखेको हुन्छ। यी अवस्थामा उनीहरूलाई प्रवचन गरेर चित्तलाई एकदम औषधि गरे जस्तै, मलम लगाए जस्तै आफूले सिकेका जानेका कुराबाट उनीहरूको हृदयमा चोखो पार्ने, निर्मल पार्ने। अनि त्यति मात्र होइन, यसले गर्दा उनीहरूको हृदय परिवर्तन भइसकेपछि उनीहरू राम्रो काममा लाग्छ, सही काममा लाग्छ, सही कर्म गर्न सकिन्छ, राम्रो संस्कार बनाउन सकिन्छ। अनि अर्को धर्मदानमा शिक्षादान पनि धर्मदान हो। शिक्षादान भन्नाले एक गुरुले आफ्नो शिष्यहरूलाई पढाउने। भन्छ नि पहिले गुरुकुल छ, ऋषिमुनिहरूले आफ्नो शिष्यहरूलाई पढाउँछ। अहिले पो फिस तिर्नु पर्ने, यति पैसा उति पैसा भनेर। पहिले त थिएन हैन। त्यही शिष्य गुरुसँग पढेर आफूले सकेको गुरु दक्षिणा दिने हो, त्यति मात्र हो। त्यो पनि दक्षिणा पैसाकै रूपमा मात्र होइन, हरेक रूपमा दिन सकिन्छ। अनि अर्को कुरो त्यस्तै गरेर किताब छापेर प्रकाशित गरेर दान दिनु पनि धर्मदान हो। भन्छन् चलन, हाम्रो समाज चलन छ, आफ्नो जन्मदिनको बारेमा अथवा आफ्नो कोही व्यक्तिहरू बितेमा अथवा आफ्नो कुनै राम्रो काम गरेको खण्डमा म यो एउटा किताब छापेर दान गर्छु भन्ने विचारहरू छन्। अनि यही सिलसिलामा अर्को छ, सासाना बच्चाहरूलाई स्कुलमा पढ्ने असहायहरूलाई हामीले स्कुलको फिस तिरेर पनि शिक्षा दान गर्न सकिन्छ। यसरी दानको रूप छ। अनि अर्को छ अभय दान। सबभन्दा महत्त्वपूर्ण त अभय दान हो। दान त सबै नै महत्त्व छ। सबै दानले नै आफ्नो कर्म संस्कारलाई बदलिदिन्छ, राम्रो पुण्य संस्कार पाउँछ भने अभय दानले के भन्छन् भने जो व्यक्ति आपतमा परेको छ, कुनै पनि बन्धनमा परेको छ, कुनै पनि आफूलाई बचाउन नसक्ने अवस्था छ, उसलाई बचाउनु नै अभय दान हो भन्छन्। ठाउँ ठाउँमा सपोज मन्दिरमा त्यो बोकाहरू छाडेको हुन्छ नि, तिनीलाई काट्न, मार्न, हिंसा गर्न, बलि दिन राखेको हुन्छ। अनि कसैले त्यसलाई उसको जुन पैसाको तिरेर वा कुनै पनि प्रकारले उसलाई ल्याएर उसको जीवनलाई जोगाउनु अभय दान हो। बस उसको जीवन मर्न लागेको, बलि दिन लागेको नि कति नि। अनि यस्तै गरेर कसैले भन्न बेचबिखनमा राख्न लागेको, महिला बेचबिखन छ हैन, त्यसैले अरू पनि पशुहरू बेचबिखन छ, त्यस्तोलाई बचाएर कतै पनि हिंसा गर्न थाल्ने, बलि दिन खोजेको ठाउँबाट बचाउने अभय दान हो। अनि त्यस्तै गरेर हाम्रो चलन छ पोखरीमा, पानीमा, नदीमा माछा छोडिदिने। बस कुनैले म सन्चो भएन, मलाई दिक्क भयो, कुनैले मलाई आज अभय दान गर्न मन लाग्छ, आफूले के गर्न मन लाग्छ भनेर माछा
किनेर त्यो माछालाई छोडिदिने चलन पनि छ। ल तिमी स्वतन्त्र साथ जाऊ भनेर। यही अन्तर्गत हामी परिवार उडाउँछौँ नि, परिवार किन्छु, परिवार राख्छु, परिवार पालेको परिवारलाई पनि उडाइदिन्छु। कतिपय कार्यक्रमहरूमा सबभन्दा पहिले राम्रोलाई शान्त सिम्बल दिनलाई होइन, शान्ति कामनाको लागि के छ, सेठ परिवार अथवा कुनै परिवार उडाएर शान्ति कामना गर्ने चलन छ होइन। त्यो पनि एउटा अवैधानिक हो। त्यो खोरभित्र, जेलभित्र अनि कुनै पनि ठाउँमा थुनिराखेकोलाई स्वतन्त्र साथ जाऊ भनेर छोडिदिने। जस्तै सुगालाई पाल्छन् मान्छेले, सुगालाई पनि उडाएर ल अवैधान भन्ने छन्। त्यसरी दानको विभिन्न प्रकारबाट छन्। दान पनि विभिन्न प्रकारले दान गर्न सकिन्छन्। यही अन्तर्गत बुद्ध शासनमा सबभन्दा पहिले बिम्बिसार महाराजले भगवान बुद्धलाई आफू कहाँ भोजन बोलाउनु भएको बेला सर्वप्रथम भोजन दान गर्दाखेरि उहाँलाई लाग्यो, यस्तो राजकुमार बुद्ध भइसक्यो, बुद्ध भएर पनि मैले निमन्त्रणा गरेर बुद्धसहित सबै भिक्षुहरूलाई भोजन गरेर राखेको छु, तर यिनीहरूलाई मैले एउटा जग्गा दान गर्न पाएँ के होला। मेरो म त एक राजा हो, मेरो सँगै नजिक पनि होइन, ज्यादा टाढा पनि होइन, ठिकैको ठाउँमा यस्तो बाँसको यसो बाँसको खेती गरिराखेको राम्रो ठाउँ छ, त्यो एउटा दान दिनु गरे पाएमा, मैले त्यहाँ बिहार बनाइदिनु पाएमा के होला भनेर सोच्नु भएर उक्त महाराजले, बिम्बिसार महाराजलाई भगवान शास्त्रलाई, सङ्घलाई उक्त जग्गा दान गर्नुभएको। कसरी? पानी यस राखेर जलढार राखेर, जल साक्षी राखेर, गङ्गा साक्षी राखेर दान गर्नुभयो भन्ने बौद्ध साहित्यमा पढ्न पाउँछ, बुझ्न पाउँछ, हेर्न पाउँछ। यस्तै गरी दान धेरै प्रकारले छन्। कसैले घरको आमा बाउले ज्वाइँलाई कन्यादान भएर छोरी दान दिन्छन् होइन। आमा बुवाहरूले आफ्नो छोराछोरीलाई ल यो धर्मको लागि भनेर कसैले प्रवजित गर्न दान दिन्छन्, कसैलाई भिक्षु बनाउँछन्, कसैले भिक्षुनी बनाउँछन्, कसैले गुरुमा बनाउँछन्, कसैले श्रामणेर बनाउँछन्। त्यो आमा बाउको अनुमति बिना त त्यो भएन। त्यसले आमा बाउले अनुमति दिएको नै दान हो। जस्तै हाम्रो सुनिन्छ लामाहरूका पनि त्यस्तै गरे होइन, भन्छन् नि माइली छोरा के छोराछोरी दान दिनुपर्छ भन्ने सुनिन्छ होइन। अब त्यसमा कतिको प्रयोगमा आएको छ छैन थाहा छैन। हजुरहरूले पनि जति पनि यो प्रवजित हुनु पाएको त्यही आमा बाउको दान बिना त आउनु सक्दैन। उहाँहरूको चित्तलाई रोएर त आउने होइन। ल जाऊ तिमी धर्मलाई जाऊ, ताकि तिमीले सिकेर पढेर केही राम्रो काम गरेर समाजको लागि, अरू व्यक्तिलाई, प्रत्येकजनालाई केही गरोस् भनेर त हामीलाई पठाउनु भएको होला। हामी त्यसको लागि त आएको हो। यहाँ आएर प्रधानमन्त्री हुने होइन, मन्त्री होइन, कुनै जागिरको प्रमोसन होइन। केवल त्यही उपासक उपासिकाहरूबाट दया माया गरेर केही दान दिनुभएमा लिने मात्रै हो, त्यो बाहेक त अरू उपाय छैन। त्यसैले दानको अति महत्त्वपूर्ण छ। दान यसरी विभाजित रूपमा देखाउन सकिन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको एकदमै महत्त्वपूर्ण विषय दान पारमिताको बारेमा हामी अहिले कुराकानी गर्दैछौँ। यहाँहरूले पनि हरेक दिन हुने कार्यक्रम धर्म संवादमा आफ्नो जिज्ञासा र प्रश्नहरू हरेक दिनको विषयमा रहेर फोन मार्फत हाम्रो स्टुडियोको नम्बर 0147275376 सम्पर्क गर्नुभएर यहाँले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। आजको हाम्रो विषय दान पारमितालाई म निरन्तरता दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गुरुजी, दान पारमिता भनेपछि दानको प्रकार र यस प्रकारको बारेमा प्रकाश पारिदिनुहोस् न। दान पारमिता त्यो धेरै प्रकारका दानहरू हुने गर्छन्। यो विशेष गरेर दान भनेको समय, ऋतु, युग र स्थान विशेषमा निर्भर हुने गर्दछ। समयमा निर्भर हुने, युगमा निर्भर हुने दानहरू भनेको जस्तो कि वज्रयान बौद्ध परम्परा अनुसार सम्यक महादान भनेर माघको 1 गते गर्ने प्रचलन छ। अनि जुगाडी चरे भनेर
यो नेपाल मण्डलका वज्रयान बौद्ध धर्मावलम्बीहरूले दान पनि लिने र दान पनि दिने काम हुन्छ। यो कहिले भन्दाखेरि श्रावण कृष्ण त्रयोदशीको दिनमा यो समयअनुसारको दानहरू भयो। त्यसरी समय अनुसार चाहिँ कार्तिकमा दान गर्ने परम्परा पनि छ। अनि हामीले बुद्ध पूर्णिमाको दिनमा स्वाया पुनि भनेर त्यो दिनमा दान गर्ने प्रचलन पनि छ। यो समयअनुसार दान दिने भयो। अनि आवश्यकता अनुसार दिने दानमा कहीँ गरिब गुरुवा चाहिँ भइराख्यो, कुनै भूकम्प पीडित अथवा प्राकृतिक प्रकोपका बेलामा गरिने दान त्यो छुट्टै भिन्नै प्रकारको दान हुने गर्दछ। अर्को दान भनेको यो आर्य सङ्घहरूलाई गरिने दान। आर्य सङ्घहरूलाई गरिने दान भनेको प्रवजित व्यक्तित्वहरूलाई गरिने दान हो। यसमा पनि धेरै प्रकार छन्। वज्रयान बौद्ध परम्परामा पनि यो सङ्घदान भनेर जिन सङ्घ जहाँ प्रवजित हुन्छ त्यो सङ्घका सम्पूर्ण व्यक्तिहरूलाई दान प्रदान गर्ने। अर्को दान भनेको त्यहाँ स्थविर चक्रेश्वर आजुहरूलाई दान गर्ने स्थविर दान भयो। अनि अर्को दान भनेको प्रवजित भएको घर गृहस्थीहरू सबैलाई नै बोलाएर दान दिने। घरको धुरीको हिसाबले चाहिँ बोलाएर दान दिने, घरको ज्येष्ठ व्यक्तिहरूलाई मात्रै। यसरी विभिन्न प्रकारका दानहरू छन्। यो अब यसरी दान गर्दाखेरि अर्को दान भनेको समयान्तरमा गरिने दान। समयान्तरमा गरिने दान भनेको प्रत्येक वर्ष हामी जन्मोत्सव मनाउँछौँ। जन्मदिनमा पूजापाठ गरिसकेपछि त्यहाँ दान गर्ने। त्यसै गरेर ज्येष्ठ पास्नी वृद्ध पास्नीको समयमा गर्ने महादान। यसरी समय अनुसार गरिने, स्थान अनुसार गरिने दानको सामग्री पनि फरक हुने गर्दछ। जस्तो कि यो जुगाचर्य भनेर श्रावण कृष्ण त्रयोदशीमा गरिने दानमा 5वटा नामै पञ्चदान। त्यो 5वटा दानको महत्त्वपूर्ण हुने गर्दछ। त्यो 5वटा दान भनेको धान, चामल, गहुँ, नुन, अनि सानो केराउ र पैसा, त्यसपछि फलफुल। फलफुल यो चाहिँ थप दानको रूपमा हुने गर्छ। अनि त्यही समयमा स्वेच्छाले चित्तोत्पत्ति गरेर स्वयम्भू भगवान्लाई चाहिँ आफ्नो घर स्थानमा आगमन गराएर आमन्त्रण गरेर दान गर्ने नवदान। यी जुगारी चाहिँ जुग चढेकै दिनमा गर्छ। त्यो दान गर्ने बेलामा यो नामै नवदान, जसलाई नरा भनेर पनि भन्ने गरिन्छ। नवदान भनेपछि त्यहाँ 9वटा दान, 9 प्रकारका वस्तुहरू दान गर्दाखेरि बिहानदेखि बेलुकासम्मलाई आवश्यक पर्ने वस्तुहरू भनेको हामी खाना पकाउनु पर्यो भने तेल चाहिन्छ, नुन चाहिन्छ, दाल चाहियो, चामल चाहियो। यी वस्तुहरू दान दिने। बिहान सबैले उठ्न साथ बढार्नु पर्यो सफा गर्नको निमित्त, कुचो दान दिने। यसरी यो विभिन्न प्रकारका 9वटा वस्तुहरू त्यो नवदानमा दिने गरिन्छ भने सम्यक दान र महादानमा आफूले सकिए जति धेरै प्रकारका आवश्यक पर्नेहरू वस्तुहरू दान गर्छौँ। र अब जुन प्राकृतिक प्रकोपको समयमा, बाढी पहिरो भूकम्प आदिको समयमा दान गर्ने भनेको एउटा त्यो बेलामा उहाँहरूलाई जे आवश्यकता पर्छ त्यो दान दिने हो। अब यी अलावा पनि दानका विविध वस्तुहरू छन्। अब प्राचीन समयमा, बुद्धकालीन समयमा, बोधिसत्वहरूको समयमा भन्ने हो भने जुन नमो बुद्धमा राजकुमारले घुम्न जाँदाखेरि बगिनी खान नपाएर भोकाएर जाने मर्नासन्न अवस्थामा पुगेको र 6वटा दमरू बाघको बच्चाहरू खान नपाएर चाहिँ आमाको दुध नआएर छटपटिराखेको अवस्थामा राजकुमारले आफ्नै जाने शरीरको मासुलाई काटेर खुवाएर
त्यही चाहिँ बगिनी र बच्चाहरूलाई बचाएको यो मांस दान भयो। त्यसै गरेर मणिचुड राजकुमारले आफ्नो टाउकोलाई चिर्न लगाएर गिडी नै दान गर्यो। यो अहिले 21औं शताब्दीमा भर्खर आइरहेछ, जसको शरीर मरिसकेको छैन तर ब्रेन डेथ भयो भनेपछि अर्को व्यक्तिको चाहिँ ब्रेन बचेको छ मगर शरीर मरिसकेको छ। त्यस्तो चाहिँ व्यक्तिको दिमाग ब्रेन निकालेर ब्रेन मरेको व्यक्तिलाई चाहिँ दान गरेर यो ट्रान्सप्लान्ट गर्ने प्रविधि अहिले 21औं शताब्दीमा भर्खर आयो। तर राजकुमार बोधिसत्वहरूको समयमा मणिचुड राजकुमारले आफ्नो जिउँदै चाहिँ आफ्नो चाहिँ गिडी चाहिँ निकालेर दान गर्न लगाए। त्यस कारणले यो अङ्गदान मध्ये हाम्रो चाहिँ आँखा दान गर्ने, गिडी दान गर्ने, अहिले चाहिँ जुन किडनी दान गर्ने, रक्त दान गर्ने, यस्ता चाहिँ दानका प्रकारहरू पनि छन्। त्यस कारणले के भन्दाखेरि दान भनेको जसलाई जे आवश्यकता पर्छ त्यसलाई त्यही आवश्यकता परिपूर्ति गरेर अरूको हित र उद्धार गर्ने। र दान दिँदाखेरि दिइसकेपछि वा दिने बेलामा मैले बढी दिएँ कि घटी दिएँ त्यो पनि सोच्नु हुँदैन। दिनु नपर्ने दिएँ कि भनेर त्यो पनि सोच्नु हुँदैन। दान दिने वस्तु त्यो चाहिँ राम्रो वस्तु, उपयोगी वस्तु, आफूले प्रयोग गर्ने वस्तुलाई त्याग गरेर दिने दान हो। यो पनि एउटा दानको क्वालिटी गुणमा चाहिँ भर पर्छ। र यसरी दानको प्रकार, दान दिने वस्तु, दान दिने समय, यो सबै चाहिँ यसरी दान दिने कुरामा अर्को दान भनेको जस्तो कि मृत्यु उपरान्त दान गर्ने। मृत्यु उपरान्त दान गर्ने भनेको घरको परिवारमा कोही व्यक्ति बित्यो, त्यो व्यक्तिको नामबाट एउटा सर्जा दान भनेर बिहानदेखि बेलुका चाहिँ दैनिक जीवनमा उपभोग्य वस्तुहरू सम्पूर्ण दान दिने। अर्को भनेको प्रत्येक महिनाको श्राद्ध गर्ने बेलामा श्रद्धा अनुसार श्राद्ध गर्ने बेलामा सिजन अनुसार, ऋतु अनुसार यो बेला यो चाहिन्छ, यो बेला यो चाहिन्छ भनेर गुरु पुरोहितहरू वज्राचार्यलाई चाहिँ दान गर्ने। त्यसरी नै अर्को दान भनेको चाहिँ के भन्दाखेरि यो महत्त्वपूर्ण रूपमा जो व्यक्ति दिवंगत हुनुभयो त्यो व्यक्तिले इच्छा गरेको कुराहरू, म यो दान गर्छु, म यो सघाउँछु, यसलाई मद्दत गर्छु भनेर यदि कमिट गरेको, इच्छा गरेको छ भने दिवंगतको परिवारले मरिसकेको व्यक्तिको इच्छा पुरा गर्नको निमित्त दान गर्ने यो परिपाटी पनि छ। त्यसकारण दानको किसिम, दानको यो चाहिँ परिकार, दानको समय भनेको त्यो समय, परिस्थिति, प्रयोग, उपयोगमा आधारित भएर दान गर्ने प्रचलन छ। त्यसै गरी म अर्को प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमा, हाम्रो थेरवाद बुद्ध धर्ममा दानको प्रक्रिया बारे बताइदिनुहोस् न। थेरवाद बुद्ध धर्ममा दानको प्रक्रिया, दानको महत्त्व, दान गर्ने शैली अति महत्त्वपूर्ण रूपमा छ, अति रमाइलो रूपमा, अति पुण्य कर्म संस्कार पाउने गरी छ। त्यति मात्र होइन, अति श्रद्धापूर्वक दान गरेर त्यसलाई एउटा दानको स्थायी रूपमा राखे जस्तो देखिन्छ। सर्वप्रथम त थेरवादी बुद्ध धर्ममा बिहारभित्र हामी पस्छु होइन। बिहारमा भन्ते गुरुमाहरू हुनुहुन्छ अनि उपासक उपासिकाहरू आउनुहुन्छ। भगवान् तथागतले भन्नुभएको थियो, धर्म बुद्ध धर्म सञ्चालन गर्ने रथमा 4 पाङ्ग्रा हुन्छ, भिक्षु भिक्षुनी, उपासक उपासिका। भिक्षु भिक्षुनी र उपासक उपासिका नभइकन त्यो रथ चल्न गाह्रो छ। जस्तै एक हातले ताली बज्दैन भने जस्तै भिक्षु भिक्षुनी मात्रै भएर पनि के गर्ने र, उपासक उपासिका हुनु पर्यो,
उपासक मात्रै भएर के र दान लिन योग्य व्यक्तिहरू हुनु पर्यो। अनि यसमा अर्को एउटा कुरा थप के छ भने प्रवजितहरू ती उपासिकाको भरमै हुन्छ। उनीहरू त आफ्नो घर खेत आफ्ना सम्पूर्ण कुराहरू आमा बाउ गृह त्याग गरेर आइसकेको हुन्छ। आफन्तहरूलाई पनि त्याग गरेर आइसकेको हुन्छ। मेरो आफन्तको फलानुको भोज छ आज म बेलुकी डिनरमा जानुपर्छ भने छैन। प्रवजित व्यक्तिहरूलाई आफ्नो घरमा आफन्तले जतिसुकै भोज मानिराखोस्, जति जे गरोस्, ऊ त्यो भोजमा सामेल हुन जाने कुरा हुँदैन। यसको अर्थ प्रवजितहरू त्यही उपासिकाहरूको भरमा छन्। उपासिकाले एक मुठी खाएर एक जोड लाएर एक मुठी दान गर्नुहुन्छ। उनीले दिएको दानमा नि सन्तुष्ट भएर उसले आफ्नो जीविका चलाउनु पर्छ। तर आजको दिनमा हाम्रो यसो नेपाल मण्डलमा र अरू ठाउँमा पनि उपासिकाहरू धेरै श्रद्धापूर्वक दान गर्ने जान्ने व्यक्तिहरू भइसक्यो। ताकि प्रवजित व्यक्तिहरू जिउने ठाउँ छ। मेरो भनाइको अर्थ एकदम खुसी साथ होइन कि साधारण रूपमा जिउन सक्नेछ। केही परेमा कुनै त्यस्तै व्यक्तिहरू उपासकहरूले सहयोग पनि गर्नेछ। सबैले त भन्न सक्दैन, सबैको चुलो एउटै हुँदैन, सबैको श्रद्धा पनि एउटै हुँदैन, सबैको भावना पनि एउटै हुँदैन। अनि अर्कोतर्फ हाम्रो थेरवाद बुद्ध धर्ममा बिहारमा जान साट्ने बुद्ध दर्शन हुन्छ। अनि त्यहाँ बिहानै बुद्ध पूजा हुन्छ। बुद्ध पूजामा आउने जानेहरूलाई बुद्धलाई आफूले सकेका हैन नैवेद्य, खाद्यान्न, फलफुल, जल इत्यादि चढाउँछन्, उसलाई अर्पण गर्छन्। अनि त्यसमा बुद्धलाई लाउन मैले यसरी मेहनत गरेर ल्याएको सामान हजुरलाई चढाएँ, हजुरले अनुकम्पा राखी स्वीकार गरिदिनुहोस् भनेर पढ्छन्। ताकि जल चढाय उनले पढ्छन् अतिवासे तुन भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पति गन्धात्मक्तमं भनेर मैले पानी चढाएँ, हजुर स्वीकार गर्नुहोस्। यो पानी चढाएको फलबाट मलाई मङ्गल होस् हैन, ताकि रक्षा होस्, ताकि मेरो हृदय राम्रो होस् भन्ने कामना गर्छन्। यस्तै तरिकाले त्यहाँ दान पुण्य गर्छन्। कहाँ? भन्ती गुरुमाहरूलाई, श्रामणीहरूलाई, अनागारिकाहरूलाई। अनि यति दान गरिसकेपछि त्यहाँ के गर्छ? जलपान दान गर्छ, भोजन दान गर्छ, त्यसको साथै परित्राण पाठ हुन्छ इत्यादि भइसकेपछि सिनियरले दान गर्ने चलन छ। कुनै पनि बिहारमा एकभन्दा बढी व्यक्तिहरू हुन्छन् भन्ते गुरुमाहरू। त्यो दान लिने बेला उहाँहरू सिनियरदेखि थकालीदेखि लाइन बस्नुहुन्छ। त्यो थकाली भन्नाले एज फ्याक्टरबाट थकाली होइन, जो प्रवजित बन्नुभएको दिनको थकालिटोबाट हुन्छन् हैन। त्यसै लाइन बस्नुहुन्छ। त्यहाँ लाइन बस्दाखेरि एकदम भनौँ न कतै कतै देवगणहरू लाइन बसेको हुन्छ नि हैन। त्यस्तै मलाई सम्झना आउँछ। कहिलेकाहीँ हामीले फिल्ममा अथवा कतै ठाउँमा केही नाटकमा कुनै देवगणहरूको चिडियामा हैन, त्यसमा लाइन बसे जस्तै त्यो बिहारमा पनि थकाली देख्ने सबै लाइन बसेको देखिन्छ। त्यसलाई नै नियम, विनय, तरिका, अनुशासन भनिन्छ। अनि अर्को हरेक बिहारमा वर्षावास बस्ने चलन छ। वर्षावास भन्नाले गुरु पुण्यदेखि कठिन पुण्यसम्म। त्यो वर्षावास पछि कठिन दान भन्ने गरेछ। ताकि यो कठिन दान बुद्धकालीन समयदेखि नै चलिराखेको हो। कठिन दान भन्नाले वस्त्र, जुन प्रवजितहरूलाई नभई नहुने वस्त्र दान गर्ने। अनि त्यो दान पनि त्यो बिहारमा वर्षको एकपटक मात्रै हुन्छ। जुन बिहारमा भन्तेहरू, स्टवीरहरू, भिक्षुहरू अनि उहाँहरू 3 महिनासम्म
अनुशासित रूपमा अधिष्ठान बसेर वर्षावास बस्नुभएको हुन्छ। उहाँहरूको त्यो सकिएको कटनी पुर्णीको सकिएको कटनी पुर्णीबाट अर्को पूर्णीसम्मको 1 महिनाभित्र मात्रै त्यो कठिन दान गर्न पाउँछ, अरू बेला गर्न पाउँदैन। त्यो पनि एक बिहारमा एक पटक मात्रै गर्न पाउँछ। सबै उपासकहरूले गर्न चाहे भन्नेमा पाउँदैन। एक बिहारमा वर्षको एक पटक उपासक कुनै पनि उपासक उपासिकाहरूले गर्न पाउँछ, एक पटक मात्रै। अनि यो भयो कठिन दान। कठिन दान जस्तै अस्त परिष्कार दान छ, जुन अस्त परिष्कार दान भन्नाले 8 प्रकारको सामानहरू त्यहाँ हुन्छन्, जुन प्रवजितहरू जिनलाई जीवन जीनेकै कलामा नभई नहुने हैन, पात्र, वस्त्रहरू, अनि कपाल काट्नलाई त्यो के छुरी हैन, खोचा भन्छ, अनि पानी पिउनलाई पहिले त चोखो पानी शुद्ध पानी भन्ने छैन हैन, खोला पिउलाको पानी पनि त्यसै चाल्ने हैन, कुनै पनि बनाउन अहिले फिल्टर सपोज त्यस्तो हुन्छ। यस्तै प्रकारले 8 प्रकारका कुराहरू दान गरिन्छ, त्यसलाई अस्त परिष्कार भन्छन्। अनि अस्त परिष्कार जुन बेला दे पनि हुन्छ, सङ्घलाई दिनुपर्छ, व्यक्तिलाई होइन। कसैले व्यक्तिलाई पनि दिन्छन्, तर अस्त परिष्कारको विधि भिन्दै हुन्छ। जुन अस्त परिष्कारमा व्यक्तिलाई भन्दा पनि सङ्घलाई दिनु धेरै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण पुण्य छ, महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण त्यसको विशेषता छ। अनि अस्त परिष्कार भयो। अस्त परिष्कार पछि भोजन दानलाई सलाग दान पनि भनिन्छ। अनि यस्तै गरेर बीचमा त्यहाँ हरेक दिनको परित्राण गर्दा, पाठ गर्दा, महापरित्राण गर्दा पनि दान दिने चलन छ। जुन महापरित्राण गर्दाखेरि मण्डपभित्र प्रवजितहरू बस्नु भएर पाठ गर्नुहुन्छ। अनि पाठ गरिसकेपछि पाठको मध्यम भाग पुगिसकेपछि दान गर्ने प्रक्रिया छ। त्यो दान गर्ने उपासक उपासकले आफ्नो श्रद्धा अनुसार दान गर्नुहुन्छ। त्यही भने छैन, खाद्यान्न दान पनि हुन्छ हैन, आमिष दान पनि हुन्छ हैन, त्यसमा शिक्षा दान, धर्मदान पनि हुन्छ। तर त्यहाँ त्यो दान चाहिँ श्रेयले थकालीदेखि बसेर दान लिएको हुन्छ। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म अर्को एउटा प्रश्न गर्न चाहन्छु, अन्तिम प्रश्न हाम्रो गुरुजीलाई। गुरुजी, चतुर्युगको र अहिलेको दानको अभ्यासको बारेमा केही भन्नुहुन्छ, बताइदिनुहुन्छ? दानको अभ्यासमा चतुर्युगमा मैले अघि पनि उल्लेख गरिसकेँ। जुन सत्ययुगमा जुगाडी चरे भनेर श्रावण कृष्ण त्रयोदशीको दिनमा दान गर्ने प्रचलन त्यो अहिले पनि निरन्तरता छ। जुन अघि गुरुमाले वर्षाभासको समय भनेर भने जुन बेला पानी परिरहन्छ त्यो बेलामा हामी सबैले आफ्नो खेतीपाती बन्द व्यापारको सबै काम सकाउँछौँ। त्यो बेलामा त्यो जुगाडी चरे अर्थात् पञ्चदान भनेर पञ्जना चरे जनेमा दान गर्ने परम्परा छ। र यो दानको कुरा गर्दाखेरि यदि मैले गुस्टल नगरको दिपङ्कर बुद्ध तथागत बुद्धलाई गरेको दानलाई उल्लेख गरेन भने यो सायद जने दानको कुरा पुरा हुँदैन होला। गुस्टल नगर अहिलेको पाटनको गुइटो बही भन्ने स्थानमा गुस्टल नगरका राजाले दिपङ्कर तथागत बुद्ध र उहाँको सङ्घलाई दान दिनको निमित्त ठुलो दानशाला निर्माण गरेर आमन्त्रण गर्यो। दानशाला निर्माण गरेर दान गर्नलाई ठिक्क पारेको बेलामा एकजना गरिब आइमाई लक्ष्मी ठकुँ भनेर भन्ने गरिन्छ। अहिलेको अवस्थामा उहाँलाई गुइटो अजी भनेर भन्ने गरिन्छ। उहाँले दान लिनु गयो त्यो दानशालामा। राजाले दान दिएन। यो तिमीलाई दिन राखेको दान होइन, यो त दिपङ्कर तथागत बुद्धलाई दिन राखेको दान हो भनेर नकार्नुभयो। बुढी आइमाई त्यहाँबाट निराश नभइकन फर्किन्। फर्केको समयमा बाटैमा दिपङ्कर तथागत बुद्धलाई ती बुढी आइमाईले भेट्यो। भेटेपछि आफूले मागेर ल्याएको आफ्नो झोलीमा जे छ त्यो चाहिँ लिएर दिपङ्कर बुद्धलाई दान गर्नुभयो र दिपङ्कर बुद्धले पनि सहस्र स्वीकार गर्यो। त्यो बेलामा राजा रिस आए।
मैले यति ठुलो दानशाला चाहिँ बनाएर दान दिन खोज्दाखेरि बुढी आई मैले मागेर ल्याएको चाहिँ नि दान लियो भनेर भनेपछि दीपङ्कर बुद्धले राजाले दान गर्न लागेको राजाको दान होइन, त्यो जनताबाट उठाएको करको दान हो, जनतालाई देखाउने मात्रै गरेको दान हो। तर त्यो बुढी आइमाईले आफूलाई चाहिने वस्तु मागेर ल्याएको, त्यो पनि आफूले नखाइकन दान दिएको, त्यो शुद्ध दान हो भनेर भनेपछि राजाले दोस्रो वर्षमा फेरि दानको आयोजना गर्यो, आफैले मेहनत गरेर कमाएको पैसाबाट। अनि त्यो दान गर्दाखेरि पनि दीपङ्कर बुद्धले के भन्नु, यो पनि शुद्ध दान होइन भनेर भन्यो। आफैले मिहिनेत गरेको दान पैसाबाट चाहिँ गर्न खोजेको दान त शुद्ध हुनुपर्ने। के भएछ भन्दाखेरि राजाले एकजना कामीको ज्यासलमा गएर हतियार बनाउने ठाउँमा गएर हतियार बनाएर कमाएर ल्याएको। हतियारले के गर्छ? हतियारले त प्राणी हिंसा गर्छ। त्यसैले त्यो कमाई शुद्ध हुन पुगेर पनि अरूको ज्यान लिने हतियार बनाएकोले त्यो पनि अशुद्ध भनेपछि तेस्रो वर्षमा अरूको हित र उपकार हुने स्थानमा काम गरेर राजाले त्यो पैसाबाट दान गरेपछि राजालाई दीपङ्कर बुद्धले यो चाहिँ शुद्ध दान हो भनेर भन्यो। तर प्रत्येक वर्षको दानमा दीपङ्कर बुद्धले ती बुढी आइमाईकै गएर चाहिँ दान लिएर त्यसपछि मात्रै राजा कहाँ दान लिनु गयो। त्यसकारण दानको शुद्धता भनेको दिने वस्तु लिने चाहिँ व्यक्तिलाई उपयोग मात्र प्रयोग मात्र भएर भएन, त्यसले कसैलाई पनि आघात नहुने र आफूले त्याग्न सक्ने दान चाहिँ नि दिनुपर्छ भनेर आजको यो समय सकिन लागेकोले यो दानलाई मैले यही चाहिँ नि आफ्नो तर्फबाट भन्नुपर्ने कुरालाई छुट्याइदिएँ। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई। हजुर गुरुमा, यहाँले पनि अब पहिलाको र अहिलेको समयमा गरिने दानको बारेमा के भन्न चाहनुहुन्छ? दान पहिले र अहिलेको दानले दानै हो। त्यो सधैँभरि पवित्र हृदयबाट श्रद्धापूर्वक गरेको दान झन् दानै हो। तर पनि उहिले बुद्धकालीन समयमा दान गरेको र अहिले दान गर्नेहरू केही फरक छन्। बुद्धकालीन समयमा उपासक उपासिकाले दान गर्ने, जस्तै अनाथपिण्डकले, जस्तै बिम्बिसार महाराजले बिहार दान गर्नुभयो। अनि महिलाहरूमा उपासिकाहरूले अमरपालीले अनि विशाखाले दान गर्नुभयो, बिहार दान गर्नुभयो। त्यसै भने अहिले आजको युगमा पनि साँच्चै भन्यो भने अनाथपिण्डक जस्तै विशाखा जस्तै थुप्रै उपासक उपासिकाहरू छन्। नामै लिनुपर्ने खण्डमा थेरवाद बुद्ध धर्मको शासनमा भाइराजा साहु हुनुहुन्छ। अनि अर्को नामै लिनुपर्नेमा पाटन, काठमाडौँ, भक्तपुर, कीर्तिपुरसम्मका उपासिकाहरू थुप्रै छन्। धर्मकीर्ति बिहारका उपासक उपासिकाहरू नाम लिनुपर्दा पुरानो चम्पावटी अझै भन्ने छन्। जस्तै अहिले आएर उहाँकै आफन्तहरू परिवारहरू त्यस्तै श्रद्धापूर्वकका आफन्तहरू छन्। त्यसैले दान दिने व्यक्तिहरू पहिले र अहिले पनि छन्, श्रद्धा अहिले र पहिले पनि छन् र दान सधैँ नै पवित्रताको रूपमा अरूलाई गुरुजीले भन्नु जस्तै कसैलाई पनि राम्रो होस्, उपयोग होस्, राम्रो होस् र उनको चलाउन सके जीवन जीके कलामा राम्रो होस् दिने नै दान हो। दान पारमितामा दान नै सबभन्दा ठुलो कुरा हो। 10 पारमा छ, 10 पारमा दान नै सबभन्दा ठुलो, जुन दानले भन्छन् नि दान नै पहिलो खुड्किलो हो भन्छन्। दानय धर्मम पूर्णगत बुद्ध दान बल अधिक हितकर सस्त दानय वर्ण सुखकर सप्त दानय पारमि तागुण पूर्ण। तथागत सम्यक समुद्रले ते दान पारमिता गर्नु भएर नै बोध ज्ञान प्राप्त गर्नलाई सहारा भएको हो। त्यसै गरी सबै हामी जस्तो पृथक जनाहरूलाई भन्छन् दान गरेर लोभ त्याग्न सक्छ। दानको प्रतापले लोभ नहोस् भन्छन्। त्रिरत्न याके शरण व नाचे
निर्वाण पदवी लाए मलाई याकन दान या पुण्य लोभ मदेमा दानको प्रभावले लोभ नहोस्। यस्तै गरी सम्पूर्ण दर्शक वर्गहरूमा पनि म यही अनुरोध गर्न चाहन्छु, यहाँले पनि दान गर्न सिक्नुहोस्। दान गरिराख्नुभएकै होला, अझै पनि बढी दान गर्न सकोस्, त्याग गर्न सकोस्, ताकि राम्रो कर्म संस्कार, राम्रो संस्कार बनाएर निर्वाण पदसम्म पुग्न सकोस्। धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो समय सकिसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ दान पारमिताको विषयमा। अवश्य पनि यहाँहरूले यस आजको प्रत्यक्ष प्रसारणबाट दान पारमिता भनेको के हो भन्ने विषयमा जानकारी प्राप्त भइसकेको छ भन्दै अहिलेसम्म यतिखेरसम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई धेरै धेरै धन्यवाद र हाम्रो प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र अहिलेसम्म प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्। धर्म संवादको धर्मदानले सबैलाई पुण्य फल प्राप्त होस्। साधुवाद।